जाउने केटाहरूको सोध्नु पर्ने हो क्या ल खासमा तपाईँ कहाँ तपाईँलाई चाहिँ मान्छे। एजेन्ट ब्रो, क्यान यु एड्रेस दिस लङ जर्नी विथ डिआरएस एन्ड एएसएल एज अ स्पोन्सर अनर अमेरिकन इङ्ग्लिसमा? ओके, म पनि चुप। ओए ब्रा, त्यो त अति भयो, नेपाली बोल्ने हो क्या आज? वी आर वेटिङ, होइन बताइदिनु नेपाली, पऱ्यो क्या। नेपालीमै हेर्नु न होइन, कस्तो हो क्या ब्रो, कस्तो भन्नु, लङ जर्नी भन्दा नि गाह्रो छ क्या ब्रो, मलाई बोल्नै हुँदैन यार, अत्तिकै चिलान मात्रै आएको के बोल्नु पर्यो अब, वी आर वेटिङ। ब्रो। अब कसरी भन्नु यार ब्रो, अब एएसएल त झन् अब हेभेन नोभा जोकरहरूले त होइन पिएमसिओ भन्दा अगाडि त ब्रो तिथि हानिरहेको हो, अब सोचन ब्रो कहाँबाट स्टार्ट भयो जर्नी होइन एएसएलको, अब पछि लियोन र छरी आयो, उनीहरू त अब एक्सपिरियन्स प्लेयर हो, त्यो त नेक्स्ट लेभलै हानेको हो, अब उनीहरू त भएन, तर हेभेन नोभा जोकर जोकर नै खेलेर आएको खेल्न त, अब हेभेन नै खेलेर आएको खेल्न, तर पनि अब जस पिएमसिओ त खेलेको थिएन नि त केटाहरू कसैले पनि, मैले त कम्पिटेटिभै खेलेको छैन नि ए नोभाले त एकमा झन् कहिले कम्पिटेटिभै खेलाएको थिएन, त्यही अनि त्यही त अब त्यहाँबाट पिएमसिओ क्वालिफायर्समा पनि के भएको थियो 21 भएको थियो होला होइन, जस ठ्याक्क क्वालिफाई भएको थियो क्या, त्यही अब ठ्याक्कै क्वालिफाई भएर अनि त्यहाँबाट ब्रो अब त्यही त नि अब एसएलको जर्नी त लास्टै यो लाइनअपको जर्नी एकदम ब्रो लाइक रियल स्ट्रगल हो क्या एसएलको, डिआरएस त ब्रो अब के भन्ने यार केटा त हिरो नि त्यस्तै यार ब्रो, जे भयो नि अब मेहनत गरेको हो होइन केटाहरूले, एएसएलले पनि डिआरएसले पनि ब्रो, साउन्ड आइरहेको छ मेरो, हेलो हेलो, सुनिरहेछ, हामी त सुन्दैछ ए कोही नबोलिदिरहेको त्यही भने, तपाईँको तर कुरा, एसएलको चाहिँ ब्रो तपाईँको तपाईँको धेरै कुरा नै अब हेर्नुहोस्। स्ट्रगल थियो क्या यो लाइनअपको चाहिँ भनौँ न, केटाहरूले T3 हान्थ्यो पहिला, त्यसपछि ब्रो T2मा स्लट माग्न, अब T2मा स्लट पनि ब्रो एचिभमेन्टहरू खोज्थ्यो नि त अरू टिमले, आई मिन त्यो अर्गनाइजरहरूले, पिएमसिओभन्दा अगाडिसम्म Tier 3 हानेको हो क्या ब्रो, अब पिएमसिओ सोच न अब त्यहाँबाट पिएमसिओ क्वालिफाई भएर बल्ल अन्सको तिम्रो स्क्रिम छानेको त ठ्याक्क पिएमसिओ क्वालिफाई भएपछि चाहिँ होला जस्तो लाग्छ नि, अनि त्यतिखेरसम्म केटाहरूले Tier 3 T3 T2 नै हानिरह हो, अब एउटा दुइटा टुर्नामेन्ट त राम्रै गरिरहेको थिएँ गर्न त, तर पनि जस स्टार्ट चाहिँ अब स्ट्रगल चाहिँ केटाहरूले नेक्स्ट लेभलै गरेको हो भनौँ न, टाइम दिएर पब्जीलाई टाइम दिएर होइन कमिटमेन्ट पनि चाहियो, त्यही जस त्यही हो भएर एकदम लाइक बटम लाइक हुन्छ नि रक बटमबाट स्टार्ट गरेर यहाँसम्म आइपुगेको हो कि लाइन, अब केटाहरू भनौँ न हेभेन नोभा जोकर चाहिँ होइन, अनि अब निन्जाहरूको कुरा गर्दा त ब्रो अब पहिल्यैदेखि खेलेर हो ओ, अब राम्रो प्लेयर हो निन्जा, एजे गेल्जेन निमाहरू त पहिल्यैदेखि लाइक ओजी हो नि त पुरानो हो नि त, तर एसएलले चाहिँ नेक्स्ट लेभल स्ट्रगल गरे क्या ब्रो म चाहिँ सुरुमा, त्यति अब छैन दाइ, नरुनु दाइ, कता गरिन्छ दाइ, रिजन दाइ, त्यही भएन तर जो रिजन दाइ त्यही हो खुसीको आँसु हो, आँसु त होइन यार ब्रो, कहाँ ब्रो खुसी अहिले अहिले हाम्रै भयो नि, 75,000 USD को खुसी हो नि, खुसीको आँसु त्यस्तो हो, त्यही होइन तर जस त्यही हो, अब गर्न त सबैले त्यही त हो नि, निन्जाहरूले नि ब्रो अब नेक्स्ट लेभल मिहिनेत गरेर एसएलको पर्फर्मेन्स चाहिँ एकदम दामी थियो हो पिएमपिएलमा फाइनल्समा, अति नै तिमीहरूको के रह्यो त केटा, ल डिआरएसको पोइन्ट अफ भ्यूबाट हाम्रो एजेन्ट दाईको स्पोन्सरसिप के रह्यो त, यसमा पनि बोलिदिउँ न त, यसो के थियो डिआरएसले ठ्याक्क कसरी लाइक मतलब यो सब कसरी भयो, एनडिआरएसको लागि पिएमसिओ देन पिएमपिएल यो कसरी पोसिबल भयो, यो सब कुरा सुनौँ न हामी पनि चट्ट, के जोर्नी रह्यो युनिटी युई के अरे युनिटी स्पोर्ट्स होइन युबीबाट डिआरएस भयो अनि यो सब भयो, सानो जर्नी सर्टकटमा सुनिदिउँ न, एजेलाई बोल्न मन लाग्छ कि अग्निबाट, मलाई बोल्न त खासै मन त छैन हेर होइन, निन्जा बोल्छ जस्तो छ अलिअलि युबीबाटको भन्ने भनेको त्यसलाई बोल्न देऊ न, इङ्ग्लिसमा बोल है गेल्जन, आज इङ्ग्लिसमा बोल, आज इङ्ग्लिसमा बोल, अनि बिचबिचमा सिकाइरहेछ त फेरि कोच हो प्लेयर होइन म जस्तै, त्यही हो सिम्पल छ, युवी अब युवीबाट खेलिरहेको थियो होइन, अब बिचमा त्यस्तै हुन्छ नि,
सोल्टी देखेको छु नि रे अगाडिको थाहा छ त्यही हो अब भने त युबाट अब त्यस्तै भयो होइन शान्तिनो प्रब्लम अनि त्यसपछि त्यही हाम्रो त्यही मेनिक दाइलाई भन्यो हाम्रो प्रब्लमहरू होइन अनि त्यसपछि हाम्रो रिजन दाइले चाहिँ हाम्रो अप्रोच गर्यो अनि त्यहीबाट हो त्यही हो नि हाम्रो डिल भयो यस्तो यस्तो होइन शान्तिनो कुरो भयो अनि त्यही हो अनि हाम्रो प्लानहरू थियो होइन फ्युचर प्लान अनि त्यसपछि त्यही डिआरएसमा हामी स्विच भयो होइन युईबाट फर पिएमसिओ होइन अनि पिएमसिओ अगाडिबाट अनि त्यही हो पिएमसिओ जित्यो अनि के भन्नु अरू त त्यस्तै हो त्यसरी नै हो अनि हाम्रो दाईहरूले धेरै सपोर्ट गर्नुभएको छ हामीलाई होइन हाम्रो एजेन्ट दाई अनि त्यसपछि हाम्रो मेनेक दाई होइन हुन्छ नि उनीहरू चाहिँ हाम्रो लागि भगवान् जस्तै हो अनि त्यो कुराले लास्ट अवसर पर्थ्यो के पिएमसिओमा ठ्याक्क पिएमसिओ भन्दा दुई तिन दिन अगाडि भएको थियो नि अनि म्यानेज दालाई भने मैले सबै कुरा अनि के भन्नु त्यसपछि एजेन्डा भेटेँ हो क्या अनि त्यसपछि सुरु भएको नि सबै अनि सबै कुरा एजेन्ट दाईले त पहिलो दिनदेखि आफ्नै भाइहरू गरे जस्तो गरे हो होइन त्यही त त्यही भएर नि सजिलो भयो क्या पिएमसी नत जित्दैन थियो यता नभेटे भए हामी त सक्दैन थियो कि त्यही टेन्सन थियो हामीहरू एकदम त्यही हो सपोर्टिभ होइन हरेक गेम पछि राम्रो खेल्नु पर्छ भाइहरू आज चाहिँ अब जस्तै एक दिन बिग्रियो भने अर्को दिन अञ्जन दाईको नाम पनि लिनु पर्यो हाम्रो अञ्जन दाई त फेरि सिधै हो नि हाम्रो बुट क्याम्पको एन्टिटी सेट पो हो त अञ्जन दाई त फेरि अञ्जन दाई तिम्रो टी डीआरएस लाई मेन चाहिँ त्यो हाम्रो केटा डीआरएस को मेन अञ्जन दाईले डीआरएस को मेन कोच हो हैन र अञ्जन दाई हो अञ्जन दाईले एटलिस्ट भाइहरूलाई राम्रैसँग आफ्नै हुन्छ नि आफ्नै भाइहरू जस्तो गरेर राखिदिनु भइरहेको छ नि त बुट क्याम्पमा मेन कुरा त्यही हो क्या मेरो नि नाम आउँछ कि भनेर अँ गर्दैछ एउटाले चुपिडनले मेरो नाम आउँछ भनेर कान थाडे पारेर बसिरहेछ मेरो चुपिडन भन्ने के मारदिन्छ यार मैला गरे यार दाइ बुटोल गर अरे लाइभ स्ट्रिममा छ यार पछि कुरा गरौँला नि यार कस्तो आवेशमा हावा तालमा जे पाइ त्यही नबोल न यार के भएको यार अब तिमीलाई एउटा नाम दिएको छ त्यो अब तिमीलाई ह्यान्डसम्म भएर त नाम दिएको हो नि यार ग्यालजेनको लागि एउटा खतरा क्वेसन आएछ होइन ग्यालजेनको लागि एउटा म सुपर च्याट पढेँ है पहिला एकछिन त्यसपछि म यो क्वेसनमा आएँ रेक्सुअल दाईलाई बोलाउँ न एट द एन्ड अफ द सो है केडब्ल्युएन स्पोर्ट्स थ्याङ्क यू सो मच ब्रदर किन कुनै दिन एएसएलको म्यानेजर थिएँ अरे अरे बाप्रे बक्सिस र डिएरएस ग्यालजेनको लागि एउटा खतरा क्वेसन आएछ ग्यालजेन माइक अन गर् त कहाँ हो ग्यालु ग्यालु यहाँ तिम्रो लागि एउटा खतरा क्वेसन आएछ इङ्ग्लिसमा एन्सर दिनुपर्ने रहेछ ओके सब छुप है सब छुप है ग्यालजेनको इङ्ग्लिस सुनिन्छ होइन गाह्रो छ होइन लाइक जे आउँछ बोल न हो किन भन्दा इङ्ग्लिस त बोल्नै पर्छ तिम्रोलाई खतरा क्वेसन त्यस्तो अप्ठ्यारो क्वेसन छैन हाउ हेज बिन युर जर्नी फ्रम लास्ट पिएमसी एज अ रुकी म्याड जी टु च्याम्पियन डिआरएस रे नेपालीमा बुझाइदिएन सुरुमा के हो होइन होइन हौ मजाले बुझ्छ भनेर हो क्या ग्यालजेन नेपालीमै गयो नि भयो ल अब यसलाई अब मानम भ्यालिड भयो 50-50 लाइफ लाइन युज गरे म के भन्ने एन्सर फेरि क्वेसन पढ्नु पर्यो म के भन्नु र मेरो जन्म त्यस्तै हो यताबाट यता गएँ नगएको क्लान छैन त्यति मात्रै होइन
खै त एन्सरै आएन त मैले त्यही भन्छु म त यस्तो भयो इङ्ग्लिस जस्ट अ ल्याङ्ग्वेज अरे रमाइलो गर्दैछु एउटा मान्छे फेरि अफेन्ड भइरहेछ फिल फ्री टु गेट अफेन्डेड बस